हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल साथी है। मेरो च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मैले सिन रामेन लिएर आएको साथी। कति बुल्डोगहरू खाने भनेर है यो लिएर आएको छु। बुढाले पहिला कोरिया हुने बेला बेसरी खानुहुन्थ्यो अरे। सिन रामेन लिएर आएको छु साथी। अनि के अरे यहाँ हेर्नु मैले देखाउँछ अब हजुरहरूलाई। यो डाडु चाहिँ के अरे बुढाले उहाँ उसबाट कोरियाबाट लिएर आउनुभएको कि काठको है साथी। सबै मैले धेरै चलाउँछु क्या डाडु, त्यही भएर यस्तो भएन न यस्तो गएको के है। अनि त्यसपछि मैले चाहिँ आज यो रामेनमा के अरे के बोइल गर्ने बेलामै के अरे चाइनिज साग अनि त्यसपछि ससेसहरू हालेको छु साथी। अनि त्यसपछि माथिबाट चाहिँ अन्डा है राखेको छु। ल अब सुरु गरौँ है। त्यसपछि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथी। अनि हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। सुरु गर्छु है। लाइक शेयर सब्सक्राइब गरिदिनु होला। हुन्छ रियलमा के अरे ओरेन्ज जुस लिएर आएको है साथी। रियलमा ओरेन्ज जुस लिएर आएको छु आज। बुढाले फेरि यही कोक धेरै नखाने भन्नुहुन्छ कि यो पनि राम्रो छ हैन। यो नि फ्रेस जस्तो त हुन्छ त नेचुरल जुस खासै पेलेको जुस हो खाने। ल ल सुरु गरौँ। ल अब चाहिँ सुरु गर्छु साथी है। झोल चाहिँ यसले हालेर खानु पर्यो बुढा है। ल अब सुरु गरे है साथीहरू। मिठो यस्तो छ बढिया यस्तो नियम लाग्यो साथीहरू। झोल चाहिँ डाडु निकाल्नु पर्यो साथी यसरी। मैले फेरि चपस्टिक त्यति राम्रो जान्दिनँ, त्यही भएको पनि ल्याएन क्या साथी। अनि चाइनिज साग पनि हालेको छु कि ससेस र चाइनिज साग। टमाटरको भाग उडेको है धेरै भयो साथी। 1 वर्ष भनौँ मैले त यो रामेनमा खाएको है। ल सुरु गरेँ साथीहरू। ससेसबाट सुरु गरेँ। दामी भएछ बुढे। ल सुरु गरेँ ल। धेरै पछि आगो खस्नु पर्यो है। स्वाद मिठो हुन्छ एउटा। मलाई त बुल्डोगको स्वादै कस्तो गर्छ कि थाहै पाउनु होला। पिरो हुन्छ नि त बढी। यसको त कस्तो यसको त मिठो हुन्छ क्या। मलाई त बुल्डोग त खासै खाएन उहाँ त। पहिला बेसरी खान्थेँ। अब बुढाबाट चाहिँ त्यही बुल्डोगहरू खाने भयो। उसै सिङ्गामा नै खाएको थिएन क्या। यस्तो हो भाइ होइन के हो अन्डालाई खाइगयो अरे। ल तेरो अन्डा झोल हाल्दा बुल्डो झोल हाल्दा पक्नु अहिले लास्टमा खान्छ। अन्डा हाल हाल्छु क्या म साथी अन्डा। ल स्टाउनु भनेको मिठो भयो धेरै पछि चपस्टिक सँगै मिठो हुन्छ क्या झोल। अन्त चाउचाउ खाने
सुक्खा नि राम्रो ल थाहा भएन म हेर्छु दामी भन्छ बुढी त्यसपछि अब है एउटा चिल्लो नि हुन्न नि त ठिक हुन्छ क्या बुढियामा त यो धेरै खान्छ नि मान्छे चिल्लो नि हुन्न पिरो नि हुन्न बुल्डोगर त खासै खान्न क्या बुढी यो चाउ चाहिँ यस्तै झोलमा नखान्छ क्या मिठो भएको है साथीहरू मुख नि फेरेको क्या त्यो हाम्रो घरमा त खान्थ्यो नि त त्यो सस मलाई मात्रै हाल्दैछु त बुढी मैले हालेको मन खाइसकेको हौ टोका सबै दिए खाइ मलाई नराखिदिने याद कहाँ नजिक हो आज नि टिस्यु पेपर ल्याउनु भ्यायो बिर्सेको टिस्यु चाहिनु पर्ने दामी हो है पिरो नि हुन्न नि त यसको त स्वाद मनपर्छ कि मलाई उहाँ नि भएर होला यतिको झोल बनाएको झोल मिठो हुन्न कोरियामा ठ्याक्कै यस्तै हाल्छ नि त हातेर लिएर जाडोमा त तातो थुक्पा जस्तो हुन्छ नि त यो त मिठो हुन्छ क्या त्यसलाई खान्छ ल टिप्नु हाल्नु हुन्छ ल डाडुले हाल्नु नि बुढी कतै हिँड्छ डाडुले हाल्नु केही होइन खानु अन्डा हौ अन्डा हौ कि मलाई खानु बनाउनु पर्यो खानु न खान्छु ल यति खाऊ सिकान आयो भए सिलबाट हाल्नु बिर्सनु जलेन छिटो प्याक्कै हुन्न है बुढी अब यो त छिटो प्लाटक्क हुन्न नेपाली चाउचाउ त नेपाली चाउचाउ त एकछिन पकायो यति राख्यो भने त प्लाटक्क हुन्छ नि त यो त हुन्न भाइ प्लाटक्क त लाग्दैन मलाई तिमीलाई हाल झोलमा चाहिँ मलाई झोल दियो अब मैले आयो होइन मन थियो होला
म धेरै खास लामा न बुढाबुढीले कति खान्छ भन्ने होला है साथी खान्छ है बुढाबुढी नै धेरै खान्छन् कि मुरा ठमेल बनाउनु बेसिन्छ कि वाउ ल खान लास्ट ओके अझै खाने जोस् म त भयो थोरै खान्छ पुग्यो Yes. ल साथीहरू है आज धेरै पछि सिन रामेन हान्यो सिन रामेन खाए साथी है मिठो भयो यो त पिरो पनि हुन्न चिल्लो पनि हुन्न के ठिक हुन्छ अनि बुढाले चाहिँ यो रुचाउनुहुन्छ के अनि त्यो बुल्डोगर चाहिँ खासै खाना खोज्नुहुन्न अनि त्यही भएको भएर आज चाहिँ मैले सिन रामेन लिएर आएँ है अनि हजुरहरूले पनि हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथी नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला पुरानो हुनुहुन्छ भने लाइक र सेयर गरिदिनु होला साथी है ल आजलाई चाहिँ भिडियो इन गर्छु नेक्स्ट भिडियो लिएर आउनेछु साथी ल अहिले चाहिँ बाई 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 सी यू गाइस सी यू गएको ल